नमस्कार सबैजनालाई। टिएसएन पिएससी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदाझै आज पनि 2078 जेठ 12 गतेको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत लोकसेवा सामग्री लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई निकै उपयोगी हुनेछ। वस्तुगत प्रश्न उत्तर अन्तर्गत प्रश्न नम्बर 1। वरिष्ठ गायक एवं संगीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 वैशाख 23 गते। विक्रम सम्वत 1994 मा सिन्धुपाल्चोकको चौतारामा जन्मनुभएका प्रधानलाई नेपाली सांगीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिने। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षण उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नाउ भई, गोरेटो तो गाउँको, तिमलाई अचेल कहाँ भेटन लगायत दर्जनौं गीत चर्चित छन्। प्रश्न नम्बर 2। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2078 वैशाख 30। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्ति हुनुभएको। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको। उहाँले वैशाख 31 मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र संघीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। प्रश्न नम्बर 3। इकोनोमिक अलिवार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने। प्रश्न नम्बर 4। नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073 बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन थालेको। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोल्ने राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाश हुँदै आएको। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 मा पहिलो पटक 55,555 रुपियाँ राशि सहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको। प्रश्न नम्बर 5। प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मच्चाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। प्रश्न नम्बर 6। स्वीट क्रीम, कोटेड रेड, अन्टिगुआ ओरेन्ज, डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री।
प्रश्न नम्बर 7 अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालुटन। प्रश्न नम्बर 8 पृथ्वीको आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्छ। प्रश्न नम्बर 9 सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। प्रश्न नम्बर 10 पाश्चात्य राजनीतिका कौटिल्य भन्ने कसलाई चिनिन्छ? मेकियावेली। प्रश्न नम्बर 11 हिमनदीले बगाएर ल्याएको हिमोट, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोट ताल। प्रश्न नम्बर 12 काठमाडौँमा सम्पन्न बिमस्टेकको 4औं शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा। 4औं सम्मेलनले सहयोगका 2 क्षेत्र थप गरी 16 कायम गरेको। प्रश्न नम्बर 13 सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। प्रश्न नम्बर 14 आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त नीड थ्योरीका प्रतिपादक को हुन्? अब्राहम मास्लो। प्रश्न नम्बर 15 कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बादमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दमाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। प्रश्न नम्बर 16 विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। प्रश्न नम्बर 17 सबैभन्दा बढी उमेरका नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्क्विन्ज सन् 2007 अर्थशास्त्र। सबैभन्दा कम उमेरका नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014। प्रश्न नम्बर 18 दोर्जी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट लमजुङ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको। प्रश्न नम्बर 19 विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087 सम्म। दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीति 2072 देखि 2087 सम्म। प्रश्न नम्बर 20 युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? 2002 जनवरी 1। प्रश्न नम्बर 21 चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 22 छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिहा माछा मार्न उपयोग हुने साथै बिहा पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ। प्रश्न नम्बर 23 नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोदनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको।
यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। प्रश्न नम्बर 24, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। प्रश्न नम्बर 25, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। प्रश्न नम्बर 26, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारामा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। प्रश्न नम्बर 27, नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम संवत 2063 असोज 6, रु 5 को नोट। प्रश्न नम्बर 28, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? विक्रम संवत 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। प्रश्न नम्बर 19, नेपालले सर्वप्रथम विपा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स, सन् 1983 मे 2। प्रश्न नम्बर 30, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। थ्याङ्क यू।